काठमाडौँ महानगरका मेयर बालेन शाहको शैलीप्रति उपमेयर सुनिता डङ्गोलको असन्तुष्टि मेयर स्तरीय निर्णयबाट जनता आतंकित पार्ने सूचना किन जारी भयो भन्दै गरिन् प्रश्न बालेनले भने पोस्ट उडाउने होइन दोषी समाऊ सरकार महानगरले छोरी अपहरण गरेको भन्दै बालेन विरुद्ध अदालत गएका थिए कालीचरण सर्वोच्चले के भन्यो दुई हजार चौरासीको निर्वाचन एक्लै लड्नुपर्छ सरकार बनाउन तालमेल हुन सक्छ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाए प्रधानमन्त्रीको ब्रिफिङ प्रचण्ड परिस्थिति भान्ने खेलमा छन् तर सक्दैनन् पार्टीको सुझाव कार्यान्वयनका लागि सत्तारूढ एमाले सरकारलाई दबाव दिने सरकार विरुद्ध सङ्घर्षको तयारीमा माओवादी सदन र सडक सङ्घर्ष चर्काउने युवाहरू खुल्ला मञ्चमा विरोधमा उत्रनु अशुभ सङ्केत हो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी जनआन्दोलन भए अग्रपक्तिमा हामी हुनेछौँ

काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाले भने माओवादी मित्र यो परिवर्तन तपाईँको बन्दुकले आएको होइन काङ्ग्रेस लामो समय नजाने नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य सुरेश कुमार आले मगरको दावी सत्ता पक्ष र प्रतिपक्ष सूर्य र चन्द्रमा जस्तो हुनुपर्छ नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालको भनाई संसार मन्त्रीको जिब्रो थुत्ने अभिव्यक्ति प्रति सत्ता पक्षकै आपत्ति संसदमै जवाफ माग बोल्दा जिब्रो थुति दिन्छु भन्ने कहाँको लोकतन्त्र हो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको प्रश्न गण्डकीमा मन्त्री पद नै लिलामीमा छ प्रदेश सरकार भङ्ग रोशन कार्कीको आग्रह कास्की प्रहरीसँग बयानका क्रममा रवि लामिछानेले भने लगानी बारे मलाई थाहा छैन सहकारी ठगी सम्बन्धी छानबिन समितिको म्याद पन्ध्र दिन थपियो एमसिसी खारेज नभए नेपाल दोस्रो युक्रेन बन्ने खतरा रहेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको दावी एमसिसी माथि संसदीय अनुगमन समिति गठन गरियोस् एकीकृत समाजवादीका महासचिव घनश्यम सैन्य रणनीति जोडिएको छैन एमसिसी माथि नियन्त्रण र परिचालन गर्न कम्युनिष्ट पार्टीका महासचिव नेत्र विमचन्दै हतार कतारमा नेपालको पानी बेच्न पहल गर्छु श्रमिकका समस्या समाधानमा लाग्छु प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलको कार्ययोजना राजदूत नियुक्ति गर्दा क्षमता नहेरिएको सत्तारूढ दल नेकपा

शाहले गरे प्रश्न एनसेल भागे कसले जिम्मा लिन्छ प्रधानमन्त्रीले कानुन विपरीत एनसेलको नवीकरण गरेको आरोप चिकित्सा शिक्षा आयोगले विद्यार्थीको भविष्य धरापमा पारेको नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको आरोप विदेश पठाइदिन्छु भनेर ठगी गरेको आरोपमा दुईजना पक्राउ मंगलबार पनि सेयर बजारको वृद्धिमा निरन्तरता नेप्से परिसूचक अठाइस अंकमा कायम अन्तर्राष्ट्रिय खबरमा कङ्गोमा जेल तोडेर भाग्ने क्रममा एक सय उन्तिस जनाको मृत्यु चीनमा स्कुल बस दुर्घटना हुँदा जनाको ज्यान गयो भ्रष्टाचारको विरोध गर्दै नग्न प्रदर्शन गर्ने तीन महिला महिला पक्राउ लिगमा गोलरहित बराबरी खेल्दै नेपाल प्रहरी र एपिएफ ले अङ्क बाँडे अन्तर कलित छात्रा बास्केटबल प्रतियोगितामा गोल्डेन गेट र ल्यान्डमार्कको लगातार दोस्रो जित एभरेस्ट महिला भलिबल लिगको फ्रेन्चाइजी टिम गण्डकी थन्डर्सको लोगो सार्वजनिक र आजको हेल्थ टिप्समा रहनेछ मानसिक स्वास्थ्य समस्याको पहिचान र उपचारका विषयमा विशेष जानकारी

एउटा लाइक अवश्य गर्नुहोला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला देशभित्रबाट हेर्दै दे हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै दे हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ काठमाडौँका मेयर बालन शाहको शैलीप्रति उपमेयर सुनिता डगलको असन्तुष्टि मेयर स्तरीय निर्णयबाट जनता आतंकित पार्ने सूचना किन जारी भयो यस सम्बन्धी प्रसङ्गबाट काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गुलले मेयर बालेन शाहले जनता आतंकित पार्ने गरी सूचना जारी गरेको भन्दै आपत्ति जनाकी छन् बागमती नदी संरक्षण सम्बन्धी मुद्दामा सर्वोच्चको आदेशको पूर्ण पाठ लगत्तै महानगरपालिकाले मेयर स्तरीय निर्णयबाट बागमती र विष्णुमतीमा चालिस मिटर र टोकुचाको बीस मिटर ओरोपर निर्माण निषेध भएको सूचना जारी गरेको थियो उक्त सूचनाले जनता आतंकित र त्रसित भएको भन्दै मंगलबारको पैंतिसौँ नगर कार्यपालिका बैठकमा डङ्गुलले ध्यानकर्षण गराएकी हुन् केही ता महानगर आउने ठाउँ ठाउँमा विरोध गर्ने काम भइरहेको भन्दै उनले बुझाउन नसकेको पो हो कि महानगरका हरेक निर्णयमा जनप्रतिनिधिहरूमा अपनत्व हुनुपर्नेमा जोड दिएकी छन् अदालतको आदेशलाई सम्मान गर्नुपर्छ तर कार्यान्वयनका क्रममा कसरी कार्यान्वयन गर्छौ त्यो महत्त्वपूर्ण छ प्रमुख ज्यूले सुसूचित गरेका हौं भन्नुभयो तर सुसूचित पनि कसरी गर्ने त्यसलाई कसरी लेखिएको छ भन्ने महत्त्वपूर्ण छ एउटा शब्दलाई खेल्ने धेरै ठाउँ पनि हुन्छ प्रमुख स्तरीय निर्णयअनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको महानगरपालिकाको सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने आउँछ उनको भनाइ छ काठमाडौँको नदी किनारामा अवस्थित प्राचीन बस्ती र सम्पदाहरू समेत जोगाउन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएपछि मेयर बारेल शाहले तत्कालै सोसल मिडियाबाट प्रतिवाद गरेका थिए सर्वोच्च अदालतले सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम अर्को थप बीस मिटर छाडेर मात्र निर्माणको अनुमति प्रदान गर्न भनेको थियो कानून बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचना निर्माण गरिएको अवस्थामा नदी किनार क्षेत्रमा सड़क ढलुवा प्रशोधन केन्द्र आदि संरचनाहरू निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहका लागि आवश्यक पर्ने जग्गा कानून बमोजिम क्षतिपूर्ति दिएर सरकारले लिने र संरचना नबनेका खाली जग्गालाई निर्माण निषेधी क्षेत्र घोषणा गर्न एमाले माग गरेको थियो सो फैसला पुनरावलोकनको माग गर्दै एमालेकै टोलीमा प्रधानमन्त्री समक्ष सुनिता पनि डेलिगेसन गएकी थिइन् काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले सरकारले नै आफूले सामाजिक सञ्जाल फेसबुकमा राखेको स्टाटस उडाएको सङ्केत गरेका छन् मंगलबार उनले सरकारले आफ्नो स्टाटस उडाएको सङ्केत गर्दै पोस्ट उडाउने नभई दोषी समाउन आग्रह गरेका हुन् यसअघि मेयर बालनले सामाजिक सञ्जाल फेसबुकमा राखेको एमाले सांसद सम्बन्धीको स्टाटस हटेको थियो त्यसपछि उनले आक्रोश पोख्दै लेखेका छन् पोस्ट उडाउने होइन दोषी समाऊ सरकार म गलत हो भने मलाई समाऊ होइन भने दोषी समाऊ भदौ सत्र गते काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले एमालेबाट निर्वाचित लुम्बिनी प्रदेश सांसद रेखा शर्मा विरुद्ध बाल श्रम शोषणको मुद्दामा प्रहरीले सहयोग नगरेको बताएपछि यो विषयले पुनः चर्चा पाएको छ असार अठाइस गते सर्वोच्च अदालतबाट समेत किनारा लागेको यो विषयमा बालेनले किन यसरी बोलेका छन् भन्ने विषय पनि उत्तिकै चर्चामा छ सा। सोमबार सामाजिक सञ्जालमा यो प्रकरणबारे स्पष्टीकरण दिँदै बालेनले महानगरले मुद्दामा प्रहरीले सहयोग नगरेको तर शर्मा आफैले दायर गरेको मुद्दामा अदालत ट हारेको बताएका थिए उनले प्रधानमन्त्री केपी शर्मा ओली सहित सरकारको कडा आलोचना गरेको स्टाटस अहिले फेसबुकले हटाएको छ तर बालेनले भने जसरी अदालतको आदेशमा रेखालाई कहीँ कतै दोषी देखाइएको छैन बरु ती बालिकाको पठन पाठनको व्यवस्थापनका लागि महानगरलाई निर्देशन गरेको छ अर्कोतिर बालिकाका बुबा महानगरपालिकाले छोरी अपहरण गरेको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट लिएर अदालत गएको समेत पाइएको छ लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्माको बसाई काठमाडौँमा परिछ उनीहरू र श्रीमान दाङमा बस्छन् भने उनका छोराछोरी काठमाडौँमा बस्छन् केही समय अघि दाङबाट कालीचरण चौधरी र रा राजकुमारी चौधरीको छोरी चौध वर्षकी उर्मिला चौधरीलाई उनले अभिभावक बनेर पढाउन र आफ्ना छोराछोरीको काममा सघाउन काठमाडौँ लगेको पाइएको छ सा। सांसद शर्माकै भनाइ अनुसार परिवारको सल्लाहमै काठमाडौँमा उर्मिलालाई लगेको र पछि यो विषय अदालतमा पुगेपछि त्यहाँ बयान दिएको पछि यो विषय अदालतमा पुगेपछि त्यहाँ दिएको बयानमा पनि उर्मिलाले सल्लाहमै आएको बयान दिएकी छन् अन्तिम समयतिर अदालतमा सांसद शर्माले बालिका अपहरण गरेको विषय आयो त्यो विषयमा काठमाडौँ महानगरका मेयर बालिन शाहले विशेष चासो दिए किनकि उनकै पालिकाको विषय थियो त्यो जेठ चौध गते काठमाडौँ महानगरको टोली सांसद शर्माको धुम्बाराही स्थित घरमा पुग्यो शर्माको घरमा बाल श्रमिक छन् भन्ने विशेष सूचनाको आधारमा महानगरको टोली उनको घरमा पुगेको थियो शर्माको घरमा काम गर्न बसेकी चौध वर्षीय बालिकालाई महानगरको टोलीले भेटाएपछि उद्धार गरेर बाहिर ल्यायो आठ वर्षदेखि बालिका शर्माको घरमा बाल श्रम गर्दै आइरहेको महानगरको टोलीले बतायो र शर्माको घरमा आएदेखि बालिकालाई घर जान पनि नदिएको र आमा बुवासँग पनि भेट्न नदिएको विषय बाहिर आयो शर्माले आफूलाई घरमा खाना पकाउन लगाउने घर गर सफा गर्न लगाउने लुगा धुन लगाउने जस्ता कामहरू लगाउने गरेको बालिकाले बताएको महानगरका कर्मचारीले बताए पनि पछि अदालतमा पुगेर त्यो भनाइ राखिनन् काठमाडौँमा राखेर रा पढाइदिने भन्दै सांसद शर्माले बालिकालाई काठमाडौँ ल्याएको बताएका छन् महानगरको टोलीले प्रहरी परिसर टेकुमा शर्मा विरुद्ध बाल बालिका सम्बन्धी कसुर र मुलुकी फौजदारी संहिता ऐन दुई हजार चौरात्तर बमोजिम दास बनाउन नहुने कसुर अन्तर्गत शर्मा विरुद्ध जाहेरी दर्ता गर्यो तर शर्माको घरबाट उद्धार भएकी बालिकाको बुवाले काठमाडौँ महानगरपालिका महानगरपालिकाका प्रमुख उप र उपप्रमुखलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए उनले आफ्नी छोरीलाई महानगरले अपहरण गरेको दावी गरेका थिए तर न्यायाधीश सपना मल्ल प्रधान डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गालाको पूर्ण इजलासले रिट खारेज गर्दै महान गरपालिका नाममा परमादेश दिएको थियो पूर्ण इजलासबाट महानगरपालिकाले बन्दी बनाएको नदेखिएको तर सन्तान संरक्षणको पहिलो दायित्व जैविक अभिभावकमा रहने भएकोले निवेदक पितालाई जिम्मा दिनुपर्ने फैसला गर्यो तर आफू कोसँग बस्ने विषयमा बालिकाले आफै निर्णय गर्न पाउने अदालतको फैसला थियो सोही बमोजिम आफू महानगरको संरक्षणमा बस्ने भनेपछि बालिकालाई काठमाडौँ महानगरले आफ्नो संरक्षणमा राखेको छ परमादेशमा बाबु आमा वा अभिभावकबाट कुनै दुर्व्यवहार हिंसा वा व्यवस्था भएको कारण ले परिवारबाट अलग गरिएको भन्ने नदेखिएको बताइएको छ छ परमादेशमा भनिएको निजले आफ्नो खास आर्थिक सामाजिक परिस्थिति समेतका कारण छोरीलाई पढाउन भनी रेखा कुमारी शर्माको जिम्मा लगाई काठमाडौँ पठाएको देखिन्छ निज रेखा कुमारी अभिभावक बनी मिति दु दुई हजार पचहत्तर वैशाख दसमा श्री धुम्र बराह माध्यमिक विद्यालयमा कक्षा दुईमा भर्ना गराई हालसम्म निरन्तर अध्ययन गरिरहेको भन्ने पनि देखिन्छ निज बालबालिका सम्बन्धी ऐन निज बालिका बालबालिका सम्बन्धी ऐन दुई हजार पचहत्तरको दफा अडचालिसको उपदफा एकको खण्ड छ बमोजिमको बाबु आमा वा अभिभावकबाट कुनै दुर्व्यवहार हिंसा वा व्यवस्था भएको कारणले परिवारबाट अलग गरिएको भन्ने देखिएन उर्मिलाका बाबु कालीचरणले पनि शर्माले पढाउन भनेर सल्लाहमै छोरीलाई काठमाडौँ लगेको बयान अदालतमा दिएका थिए अदालतको आदेशमा उर्मिलाले काठमाडौँमै बसेर पढ्ने इच्छा देखाएकाले काठमाडौँ महानगरले बालिक नहुन्जेल परिवारको सल्लाहमा पढाउनु पर्ने जनाएको छ आदेशमा भनिएको छ उर्मिलालाई भावनात्मक हिसाबले परिवारसँग पुनर्मिलन हुने गरी बुबा आमाको सल्लाहमा काठमाडौँ महानगरले नै पढ्ने व्यवस्था गर्नुपर्ने र यसको नियमित अनुगमन गरी प्रत्येक तीन महिनामा अदालतको अनुगमन शाखामा प्रतिवेदन पठाउन महानगरपालिकाको बाल कल्याण अधिकारीलाई आदेश गरिन्छ अदालतबाट किनारा लागिसकेको विषय दुई महिनापछि फेरि किन चर्चा र विवादमा आयो यो विषय मुख्य हो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पछिल्लो समय प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रामक बनिरहेका छन् विशेष गरी महानगरमा एमालेका जनप्रतिनिधिसँग उनको टकराव बढिरहेको र एमाले पङ्क्तिले उनलाई सामाजिक सञ्जालबाट प्रतिवाद गरिरहेकोले बालेन आक्रोशित छन् सामाजिक सञ्जालमा नेपालकै सम्भवतः सबैभन्दा लोकप्रिय पात्र बालन र एमाले अहिले विभिन्न प्रकरणमा आमन्ने सामान्य छन् बालेनको आलोचना गर्दा गाली खाइने डरले अरू पार्टी र नेताहरू मौन भएका बेला एमाले पङ्क्ति उनीप्रति मुखर भएकाले पनि बालेनले बेला बेलामा ओली र एमाले विरुद्ध फेसबुक स्टाटसबाटै जनमत निर्माण गर्न खोजेका छन् न्युरोडको सडकपेटी विस्तार गर्ने वा नगर्ने प्रकरणमा एमालेबाट निर्वाचित ओडादस्य बालेन विरुद्ध स्थानीयको पक्षमा खडा भए त्यसपछि उनले चक्रपथ विस्तार ढिला भएको भन्दै भौतिक पूर्वाधार मन्त्री विरुद्ध स्टाटस लेख्दै धुलो लगेर सडक विभाग अगाडि सारे एमाले पङ्क्तिलाई थप चिड्याउँदै उनले केपी शर्मा ओलीले गिरीबन्धु टी स्टेटको जग्गा साटफेर गरेर दस अर्ब खाएको भन्दै स्टाटस लेखे एमाले पङ्क्तिले कडा प्रतिवाद गरेपछि उनका स्वकीय सचिवले चलाएको ट्रोल नेपाल लगायतका फेसबुक पेज नै बन्द गरे भने पछि ओली विरुद्धका स्टाटस हटाएर रिकभर गरे, गरे। पछिल्लो पटक सर्वोच्च अदालतले काठमाडौँका नदी किनाराका चालिस मिटर ओरोपरका घर भत्काएर क्षतिपूर्ति दिन र जग्गामा निर्माण निषेध गर्न परमादेश दिएपछि बालेनले मेयर स्तरीय निर्णय गरेर सो सम्बन्धी सूचना जारी गरे त्यसले काठमाडौँका पाँच लाख बासिन्दा प्रभावित हुने भन्दै उपमेयर सुनिता डङ्गोलसहित एमालेको प्रतिनिधिमण्डलले प्रधानमन्त्रीलाई भेटेर फैसला पुनरावलोकनमा जान ज्ञापन पत्र नै बुझायो यसले बालेन थप चिडिए एमाले नदी क्षेत्रका पाँच लाख मान्छेको समर्थन लिने गरी बालेनको सूचना खारेजीको अभियान चलाएपछि समेत त्यसमा मिसिएको छ किनकि नदी क्षेत्रमा डेढ लाख घरधनी छन् जो अधिकांश महानगरपालिकाका मतदाता छन् यसरी एमाले आफू विरुद्ध जनता उचालेको बुझिएपछि बालेन आक्रोशित भएर सांसद शर्मावाला प्रसङ्ग निकालेर ओली विरुद्ध स्टाटस लेखेको बुझाएछ यो विषयमा प्रदेश सांसद रेखा शर्माले आफ्नो परिवारले उर्मिलाको बुबाआमाको सल्लाहमा पढाउनका लागि काठमाडौँ ल्याएको र त्यसको प्रमाण सबै रहेको बताउँदै सर्वोच्च अदालतबाट किनारा लागेको विषयमा अनर्गल प्रसार गरिएको बताएका छन् सर्वोच्च अदालतका तीनजना न्यायाधीशको पूर्ण इजलासले मेरो दोष कहीं देखाएको छैन मैले राजी खुसीले पढाएर अभिभावकत्व लिन खोजेको सत्य हो तर किन यसरी भड्काउन खोजिएको छ मैले बुझेको छैन बच्चको आदेश विपरीत गलत सन्देश दिनु राम्रो होइन उनले भनेकै छन् नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई हजार चौरासीमा हुने निर्वाचनमा एमाले कसैसँग गठबन्धन नगर्ने बताएका छन् मंगलबार सुरु भएको पुलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले दुई हजार चौरासीको निर्वाचनमा एमाले कसैसँग गठबन्धन नगर्ने प्रश्न पारेका हुन् नेकपा एमाले दुई हजार चौरासीको निर्वाचनमा कसैसँग गठबन्धन गर्दैन एक्लै लड्छ बरु त्यसपछि नतिजाका आधारमा सरकार बनाउन तालमेल गर्न सकिन्छ बैठकमा ओलीले गरेको ब्रिफिङ उद्धित गर्दै एक पुलिट ब्युरो सदस्यले भने त्यसका शक्ति निर्माण गर्न आजदेखि लाग्नुपर्छ अध्यक्ष ओलीले मिसन दुई हजार चौरासीको तयारी गर्न पनि नेताहरूलाई निर्देशन दिए त्यसका लागि पार्टीका राजनैतिक सांगठनिक कामलाई चुस्त दुरुस्त बनाउन र कार्ययोजना बनाएर कार्यान्वयनमा लैजान सक्नुपर्ने ओलीको भनाइ थियो संगठनहरू चुस्त दुरुस्त हुनु पर्यो प्रदेश कमिटीहरू राम्रोसँग चल्न सकेका छैनन् माथिको आदेश कोरेर बसेर मात्रै हुँदैन ओलीले भने ग्राउन्डमा योजना बनाएर अघि बढ्नु पर्यो र बनेका योजनाहरू कार्यान्वयनमा लैजानु पर्यो बैठकमा महासचिव शङ्कर पोखरेलले पार्टी पार्टीको वार्षिक कार्ययोजना पेश गरेका थिए उक्त कार्ययोजनामाथि बुधबारको बैठकमा छलफल गरेर निर्णय गर्ने एमालेको तयारी छ बैठकमा सरकारका का काम कारवाहीबारे पनि ओलीले धारणा राखेका थिए सरकार अहिले राम्ररी चलिरहेको छ उद्देश्य अनुसार जनताका का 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 रा, काम गरिरहेको छ ओलीले बैठकमा भनेका छन् जनतालाई केन्द्रबिन्दुमा राखेर सरकार र पार्टी दुवैले काम गर्नुपर्छ एमाले प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले प्रस्तुत कार्ययोजनामाथि पुलिट ब्युरो बुधबारको बैठकमा छलफल गरेर नेताहरूलाई जिम्मेवारी सहित देशैभर परिचालन गर्ने तयारी बताए प्रस्तावित कार्ययोजनामा सदस्यता विस्तार प्रारम्भिक तहको वैचारिक कक्षा सञ्चालन र जनसरोकारका विषय पहिचानका बुँदा मुख्य रहेका छन् एमाले आगामी निर्वाचनमा दस लाख पार्टी सदस्य बनाउने घोषणा गरेको छ सोही अनुसार पार्टी नेताहरूलाई जनताको घर घरमा -गर पुग्ने गरी संगठन परिचालन गर्ने र उनीहरूका अपेक्षा बुझेर समस्या समाधान गर्ने पहल गर्ने बताउँदै आएको छ त्यसका लागि पार्टीले देशभर वैचारिक कक्षा सञ्चालन गर्ने जनाएको छ यसअघि एमाले केन्द्रीय कमिटी बैठकले केन्द्रीय तहका नेताहरूको कार्यविभाजन गरेको थियो जस अन्तर्गत केन्द्रीय कमिटी सदस्यहरूलाई प्रतिनिधि सभा निर्वाचन क्षेत्र र प्रदेश सभा निर्वाचन क्षेत्र प्रदेश कमिटिका नेताहरूलाई पालिका र पालिकाका नेतालाई ओडाको जिम्मेवारी दिने निर्णय गरेको थियो प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो राजनीतिक भूमिकाबारे पार्टी बैठकमा ब्रिफिङ गरेका छन् केन्द्रीय कार्यालय च्यासनमा मंगलबार सुरु भएको पोलिट ब्युरो बैठक उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्डको भूमिका सही नभएको टिप्पणी गरेका हुन् सत्ताबाट हटेपछि प्रचण्डको काम असन्तुष्ट मान्छे उचाल्ने परिस्थिति भड्काउने देखिएको छ ओलीको भनाई उद्धित गर्दै एक पोलिट ब्युरो सदस्यले भने ओलीले एघार भदौमा प्रतिनिधि सभा बैठकमा प्रचण्डले गरेको सम्बोधन राजकता निम्त्याउने खालको रहेको बताए जसरी बङ्गलादेश र श्रीलङ्काको उदाहरण दिएर सदनमा बोलेको सुनियो त्यो एउटा जिम्मेवार नेताले बोल्ने भाषा थिएन प्रधानमन्त्री ओलीको भनाइ थियो प्रचण्डको सदनको सम्बोधनलाई प्रधानमन्त्री ओलीले टुणी खेलमा भएको प्रदर्शनसँग पनि जोडे बाह्र भदौमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देवबा उपस्थित गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा नाराबाजी भएको थियो प्रचण्ड पनि सार्वजनिक कार्यक्रममा हिँडिरहेकै छन् तर त्यहाँ शेरबहादुरजी र म गएको कार्यक्रममा त्यस्तो ओलीले प्रचण्डप्रति आशा आशंका गरेका थिए तर सामाजिक अराजकता निम्ति आएर भाँड भैलो गराउने प्रचण्डको सहना पुरा नहुने ओलीले बताएको अर्का पोलिट ब्युरो सदस्यले बताए सरकारमा भैंजेल आफै उपद्रो गर्ने अनि अहिले बाहिर निस्केपछि असन्तुष्टहरू उचाल्ने र ओह्राल्ने काम भइरहेको छ ओलीले भनेका थिए प्रचण्डको भूमिका र प्रयासबारे सचेत भएर अगाडि बढ्नुपर्ने प्रधानमन्त्री ओलीले बताएका थिए विशेष गरी आफू नेतृत्वको सरकारमा कुनै समस्या नहुने विश्वास नेताहरूलाई दिएका थिए म निर्धारित समयभित्रै सरकारको नेतृत्व छोड्छु त्यसपछि शेर्बा देउबा प्रधानमन्त्री भएर चुनावमा जान्छौं प्रधानमन्त्री ओलीले भनेका छन् देउबा नेतृत्वको सरकारले गर्ने दुई हजार चौरासी सालको चुनावमा एकल प्रतिस्पर्धा पनि हुने ओलीले बताए एकल प्रतिस्पर्धाको वातावरण मङ्सिरमा हुने स्थानीय तहको उपचुनावबाट बनाउने पनि उनले बताएका छन् सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टीले बुझाएको ध्यानाकर्षण पत्र कार्यान्वयनका सरका लागि सरकारलाई दबाब दिने भएको छ मङ्गलबारबाट पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकमा एमाले महासचिव शङ्कर पोखरेलले पेश गरेको वार्षिक कार्ययोजनामा सो विषयमा पहल कदमी लिने उल्लेख गरिएको हो पार्टीले दुई साल साउन चार गते सरकारलाई बुझाएको ध्यानाकर्षण पत्र त्यसपछि झुलाघाट चिवा भन्ज्याङका लागि सङ्कल्प यात्राका क्रममा प्राप्त भएका र तत्कालीन सरकारलाई बुझाइएको विषय कार्यान्वयनमा निरन्तर पहल गर्नका लागि प्राथमिक दिने कुरालाई प्रस्तुत वार्षिक कार्ययोजनामा विशेष जोड़ दिएको पार्टीका प्रसार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले जानकारी दिए त्यसै गरी कार्ययोजनामा कम्युनिष्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने पार्टीको युवा परिचालन नीतिलाई प्रभावकारी रूपमा अघि बढाउने पार्टी मुख्यालय भवन निर्माणका लागि समिति बनाएर त्यस कामलाई अघि बढाउने पार्टी कमिटिको नै मूल्याङ्कन विधिलाई अघि बढाउने लगायतका एजेन्डाहरू समावेश गरिएको छ सरकारले गरेका राष्ट्रिय हित र जनसोका विषयहरूलाई जनतामा स्थापित हुने गरी लैजाने विषयलाई पनि पार्टीले जोड दिएको प्रसार विभाग प्रमुख गौतमले बताएका छन् प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सरकार विरूद्ध सङ्घर्ष गर्ने तयारी भइरहेको जानकारी गराएको छ पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भ्रष्टाचार नियन्त्रण लोकतन्त्र र जनजीविकाको सवालमा आफ्नो पार्टी नेतृत्वको सरकारले चालेका कदम उल्टाउने काममा सरकार लागिपरेको जिकिर गर्दै त्यसका विरूद्ध सदन र सड़क सङ्घर्ष दुवै सर्काउने तयारीमा आफूहरू रहेको बताए मंगलबार पार्टीको निर्वाचन आयोग अनुशासन आयोग र लेखा आयोगको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता सापकोटाले सरकार र सत्तारूढ़ दलका नेताहरू विरुद्ध जनमत उर्लेको भन्दै आफ्नो पार्टीले प्रतिरोध गरेर अघि बढ्ने बताए उनले संविधान संशोधनका नाममा दुई दल सम्मिलित सरकारले जनताको अधिकार खोज्ने चेष्टा गरेकाले त्यस विरुद्ध जमेर प्रतिवाद गर्ने नीति पार्टीले लिएको पनि दावी गरे प्रवक्ता सापकोटाले सरकार राष्ट्रियताको सवालमा पनि गम्भीर नभएको आरोप लगाएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्दिनले गौरा पर्वका अवसरमा टोणी खेलमा आयोजित कार्यक्रममा युवाहरू राजनैतिक दलका नेताहरूको विरोधमा नाराबाजी गर्नु शुभ संकेत नभएको टिप्पणी गरेका छन् मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उनले युवाहरूको विरोधलाई सरकारले सकारात्मक रूपमा लिनुपर्नेमा आक्रोशित भएर धरपकड गर्नु गलत भएको पनि बताए अस्ति भर्खरै खुल्लामंशमा केही युवाहरूले विरोध जनाए त्यसलाई सरकारले सकारात्मक रूपमा लिनुपर्ने अथवा हामीले सुध्रिनुपर्ने थुप्रै कुराहरू रहेछन् भनेर त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने ठाउँमा त्यहाँ सरकारको तर्फबाट जुन आक्रोश देखियो उनले भने यो जनताको आवाजलाई स्वीकार गर्नुहोस् कि पहिले कि अहिले जनताले सरकारको अथवा अहिलेको व्यवस्थामा चित्त बुझाइराखेका छैनन् म सरकारमा रहनुभएका सबैलाई र सरकारको नेतृत्वलाई भन्न चाहन्छु यो शुभ सङ्केत होइन विगतका गलत क्रियाकलापहरू नदोहोर्याउनुहोस् उनले विरोध गर्ने युवाहरूलाई सरकारले पक्रेर दमन गर्न नसक्ने बताए उनले जनताले अहिलेको व्यवस्था र सरकारमा चित्त नबुझाएको कुरा मनन गर्न पनि प्रधानमन्त्रीलाई आग्रह गरेका छन् उनले एनसेललाई किस्ताबन्दीमा नवीकरण शुल्क तिर्न दिएको सुविधामा पनि असन्तुष्टि जनाए एनसेल एउटा दुहुनो गाई छ केही वर्षका लागि एनसेललाई किस्ताबन्दीमा कर तिर्ने सुविधा दिइसक्यो किन यहाँ मात्रै व्यापारीहरू कर तिर्न अप्ठ्यारो मान्छन् किन यहाँ मात्रै ती व्यापारीहरू विवादमा पर्छन् उनले भने एक्जियाटा कम्पनीको व्यापार मलेसिया कम्बोडिया लगायत धेरै देश छ तर त्यहाँ नेपालमा जस्तो कर सम्बन्धी विवाद आउँदैन यहाँ मात्रै किन विवाद आउँछ उनले सही धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई जग्गा उपलब्ध गराउन सरकारसँग माग गरे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनआक्रोश बढ्दै जाँदा हुने आन्दोलनको अग्रपङ्क्तिमा आफ्नो दल हुने बताएका छन् रासोपाको कोशी प्रदेश भेलालाई मङ्गलबार इटहरीमा सम्बोधन गर्दै लामिसानेले पुराना दलहरूको व्यतिथि र जनआक्रोश बढ्दै जाँदा स्वत आन्दोलन हुने बताए दलका गतिविधि र नागरिकका मनमा उब्जिएका विचार नजिकबाट नियालिरहेको लामिछानेले बताएका छन् लामिछानेले आफ्नो दलप्रति नागरिकको विश्वास बढिरहेको दावी समेत गरे रासोपाप्रति नागरिकले देखाएको विश्वास आउने चुनावमा पुष्टि हुने उनले बताए रासोपाका कारण देशका दुई ठुला मुख्य प्रतिस्पर्धी दल मिलेर सरकार बनाएका छन् अनि उनीहरू नै रासोपा कमजोर भयो भनेर हल्ला भिड्छन् यो विरोधावास भयो उनले भने विस्तारित बैठकमा उपसभापति डीपी अर्यालले संगठन विस्तारमा रासोपा लागेको बताए स्थानीय तहको भ्रष्टाचारबारे आवाज उठाउन उनले पार्टी सदस्यहरूलाई आग्रह गरे हालै पारित भएको सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन टिआरसी ऐन खारेजीको माग गर्दै सर्वोच्च अदालतमा दर्ता भएको छ अधिवक्ता ज्ञान बस्नेत र श्यामकृष्ण मास्केले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन पीडक मैत्री भएको भन्दै मंगलबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन् सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन तीस साउनमा प्रतिनिधि सभाले छ भदौमा राष्ट्रिय सभाले पारित गरेको थियो भने तेह्र भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका थिए उक्त ऐनमा मानव अधिकारको उल्लङ्घनलाई गम्भीर र सामान्य भनेर परिभाषित गरिएको र यसले पीडक उन्मुक्तिको बाटो खुलेको रिट निवेदकको जिकेर मानव अधिकारका गम्भीर उल्लङ्घनहरू हत्या हिंसा शरीर बन्धक अङ्गभङ्ग आगजनी गैर हत्या र यातना जस्ता अपराधहरू जसलाई जेनाभाग जसलाई जेनेभा कानुनले मानवता विरुद्धको अपराध तथा युद्ध अपराध मानेको छ त्यसलाई समेत मानव अधिकारको सामान्य उल्लङ्घनमा राखेर पीडकहरूलाई उन्मुक्ति दिने बाटो खोलिएको छ रिट निवेदकले भनेका छन् त्यस्तै सशस्त्र व्यक्तिले सशस्त्र व्यक्ति विरुद्ध गरेको बलात्कार यातना नियन्त्रणमा लिई गरिएको हत्या आत्मसमर्पण पछि गरिएको हत्या र यातना बारेमा ऐन मौन रहेको पनि रिटमा उल्लेख छ बाल सेनाको प्रयोगलाई ऐनले अपराध नमानेको गम्भीर अपराधमा समेत पचहत्तर प्रतिशत सजाय छुटको व्यवस्था गरेकोमा पनि रिट निवेदक उठाएका छन् यो विधेयक पीडक उन्मुख छ पीडकहरूलाई उन्मुक्ति दिने डिजाइन गरेर आएको छ संक्रमणकालीन न्याय ठट्टाको विषय हुन सक्दैन रिट निवेदकले भनेका छन् यो रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएको छ र यसको पेशी छब्बीस भदौमा तोकिएको छ प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नोबेल शान्ति पुरस्कार दिनुपर्ने माग गरेका छन् मंगलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले प्रचण्ड नेपालको लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक व्यवस्थाका लागि भगवान राम जस्तै लडेकाले राम सरहजनक भनिनुपर्ने पनि माग गरेका हुन् प्रचण्ड नागरिकको पक्षमा समावेशी लोकतन्त्र र समानुपातिक व्यवस्थाका लागि लड्नुभयो राम जस्तै उहाँलाई जनक भनिनु उनले भने शान्तिको अथक प्रयास गर्नुभएकाले नोबेल पुरस्कार दिनुपर्छ उनले एमाले माओवादी जनयुद्धलाई हिंसा ही भनेकोमा आपत्ति जनाए साथै यो देशमा एकीकरणको समय पृथ्वीनारायण शाहले किर्तिपुर कब्जा गर्दा धेरै मानिस मरेको भन्दै उनले त्यो हत्या हो कि होइन जवाफ दिनुपर्ने धारणा राखे सांसद मोदीले जनताको पक्षमा काम गरेका नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई राज्यको सम्पत्ति उठाउँदा केही राजनीतिक दलहरूको संरक्षकहरूले हटाउन ठूलो दबाब दिएको बताएका छन् नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले वर्तमान केपी ओली नेतृत्वको सरकार बिचौलिया व्यापारीले निर्माण गरेको भन्ने आफूहरूको आरोप पुष्टि भएको बताएका छन् पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी रूपन्देहीको तेइसौँ जिल्ला सम्मेलनको मंगलबार उद्घाटन गर्दै पुनले आफूहरूले भन्दै आएको विषय काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्वीकार गरेको बताए हाम्रा अध्यक्ष प्रचण्डले संसदको रोस्ट्रमबाटै बिचौलिया र भ्रष्टाचारी समात्न थालेपछि उनीहरूले हामीलाई सरकारबाट निकाले काङ्ग्रेस लाई मिलाइदिए भन्नुभएको थियो पुनले भने पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवालले एक व्यापारीको नाम लिएको भनेको सुनियो उहाँलाई केपी ओलीजीको मात्र मान्छे भन्छन् उहाँ हामी दुवैको साझा मान्छे हो उहाँको वर्तमान सरकार बनाउन निकै ठूलो भूमिका छ भनेर स्वीकार गर्नुभयो आफूहरूले सुरुदेखि नै भन्दै आएको उक्त विषयबारे सत्ताबाट पर्दाको पीडा स्वरूप माओवादीले पूर्वाग्रहपूर्ण टिप्पणी गर्नेहरूले समेत सरकार बिचौल्याले नै बनाएका रहेछन् भन्न थालेको उनको भनाइ थियो ओली सरकारलाई जनताले काले काले मिलेर खाउँवालाहरूको सरकार भनिरहेको बेला देवाले बिचौलिया र भ्रष्टाचारीहरू मिलेर माओवादीलाई बाहिर निकालेर आफू अनुकूल काङ्ग्रेस एमाले सरकार बनाएको स्वीकार गरेको टिप्पणी गरे उनले अहिलेको सरकारले जनताको विकास र सुशासनको अपेक्षा सम्बोधन नगर्ने भन्दै सरकार निर्माणमा संलग्न बिचौलिया वर्गको सेवा गर्ने आरोप लगाए पुनले गणतन्त्र संघीयता समानुपातिक समावेशिता र धर्मनिरपेक्षताको एजेन्डामा काङ्ग्रेस एमालेलाई माओवादीले सहमत गराएर सहकार्य गरेको भए पनि सुशासनको एजेन्डामा कुरा नमिलेको पुनले बताए पु को नेतृत्वमा भएको दस वर्षे सशस्त्र जनयुद्धकै कारण अहिलेका राजनीतिक उपलब्धि हासिल भएकाले त्यसलाई अवमूल्यन र अपमान गर्ने कार्य कदापि स्वीकार्य नरहेको टिप्पणी गरेका छन् नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाले नेकपा माओवादी केन्द्रले उठाएको बन्दुकबाट गणतन्त्र नआएको बताएका छन् मंगलबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो दावी गरेका हुन् उनले साँच्चै तपाईँले उठाएका बन्दुकबाट यो परिवर्तन भएको हो र भन्दै माओवादी सांसदलाई प्रश्न गरे उनले बन्दुक फालेर शान्तिपूर्ण आन्दोलनमा आइसकेपछि मात्रै देशमा गणतन्त्र आएको बताए उनले शान्तिपूर्ण आन्दोलनले नै देशमा गणतन्त्र आएको स्पष्ट पारे उनले काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरेलाको सुझबुझले सबै राजनीतिक दल एक भएपछि देशमा परिवर्तन आएको बताएका छन् ढुङ्गानाले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन् मङ्गलबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले दे देश श्रीलङ्का र बङ्गलादेश बन्छ भन्दै अभिव्यक्ति दिन नमिल्ने बताए उनले आफू सत्तामा रहुन्जेल सही र अर्को व्यक्ति सत्तामा जाने बित्तिकै गलत नहुने बताए उनले पदका लागि यताउता गरिरहने अस्थिरताका कारण देश अप्ठ्यारोमा परेको आवश्यकताले अहिलेको गठबन्धन बनेको बताए उनले अहिलेको गठबन्धन रातमा कहाँ गर्यो भन्ने अभिव्यक्ति दिएको भन्दै अध्यक्ष दाहाललाई मार्सी चामलको भात खाएर गरिएको गठबन्धन बिर्सोनु भयो भन्दै प्रश्न गरे उनले भ्रष्टाचार र सुशासनको कुरा गर्ने गरेको भन्दै सुन काण्ड कहाँ गयो कतिजना जेलमा छन् भन्दै प्रश्न समेत गरेका थिए नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य सुरेश कुमार आले मगरले काङ्ग्रेस एमाले गठबन्धन लामो समयसम्म रहनेमा आशंका व्यक्त गरेका छन् सरकारमै रहेका मन्त्रीहरूले एमाले संघको गठबन्धन खुखुरीको धारमा हिँडे जस्तै भएको भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै धेरै समय वर्तमान गठबन्धन टिक्न नसक्ने दावी गरेका हुन् मंगलबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यति बनेको गठबन्धनको दीर्घायको कामना माओवादीले गर्ने बताए उनले माओवादी केन्द्र सत्ताबाट पर्दा बिलौना नगरेको बताए उनले गठबन्धन फेरिने र सरकार बदलिने कुरा नौलो कुरा नरहेको कु उनले बताएका छन् उनले भने यति बेला एउटा गठबन्धनको सरकार छ सबैभन्दा ठूला दुई दलहरू मिलेर बनेको छ नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धन छ यो सरकार बन्दैमा हामीलाई चिन्ता छैन हामी रोइकडाइ गरेका छैनौँ बिलौना गरेका छैनौँ यो अगाडि बढोस् थुप्रै माननीयज्यूहरूले यहाँ अभिव्यक्त गर्नुभएको जस्तै गठबन्धन फेरि रहन्छ सरकार बदलिरहन्छ यो नौलो कुरा होइन कसैले पनि चिन्ता र आपत्ति मान्नुपर्ने कुरा छैन हामी पनि यो सरकारको दीर्घायुकै कामना गरौँला तर के का लागि बनेको भन्ने कुरा दिनको घाम जत्तिकै छलङ्ग भइसकेको छ एकजना मन्त्रीले भन्नुभयो एमालेसँगको गठबन्धन खुकुरीको धारमा हिँड्नु जस्तै भएको छ यस्तै हो भने धेरै लामो समय जाला म त देखिदिन उनले वर्तमान गठबन्धन केका लागि बनेको भन्ने कुरा घाम जत्तिकै सर्लङ्ग भएको बताएका छन् नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले सत्तापक्ष र प्रतिपक्षले सूर्य र चन्द्रमाको जस्तो भूमिका खेल्नुपर्ने बताएका छन् मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद रिजालले सूर्य नभएका बेला चन्द्रमाले प्रकाश दिए जस्तै सत्तापक्षले भूमिका खेल्न नसकेको ठाउँमा प्रतिपक्षले भूमिका खेल्नुपर्ने बताए उनले प्रतिपक्षले चन्द्रमाको भूमिका निर्वाह नगरी ग्रहण लागे जस्तो गरेको भन्दै आफू सत्तापक्षमा पुग्दा सोही प्रवृत्ति गल हुने भन्दै दलहरूलाई सचेत गराए उनले लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्षको भूमिका परिपूरक हुनुपर्ने बताए रिजालले भने सत्तापक्ष र प्रतिपक्षको भूमिका चन्द्रमा र सूर्यको जस्तो भूमिका हो उज्यालो छलिएका बेला चन्द्रमाले प्रकाश दिन्छ सत्तापक्षले उज्यालो प्रकाश पुर्याउन नसकेको ठाउँमा चन्द्रमाको रूपमा प्रतिपक्षले भूमिका खेल्नुपर्छ ताकि त्यहाँ प्रकाशका किरण जान सकुन् तर यहाँ त अँध्यारो परेको ठाउँमा ग्रहणको भूमिका निर्वाह गर्न खोज्दैछौ पुरै ग्रहण लगाइदिने सांसद रिजालले समानताको सन्देश दिनका लागि संसदमा संघीय संसदको मूल मन्त्र समानुपातिक विकास र जनपक्षीय लोकतन्त्र त्र भनेर नारा राख्नुपर्ने धारणा व्यक्त गरे सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको जिब्रो थुत्ने अभिव्यक्तिप्रति सत्तापक्षकै सांसदले आपत्ति जनाउँदै जवाफ माग गरेका छन् सत्तारूढ़ काङ्ग्रेसका सांसद रामहरि खतिौडाले मन्त्री गुरुङको नेपाल प्रहरीका प्रमुखलाई लक्षित गरेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन् मंगलबारको सभा बैठकमा धारणा राख्दै सांसद खतिौडाले मन्त्रीहरूलाई आफ्नो भनाइमा ब्रेक लगाउन समेत आग्रह गरे माननीय सूचना तथा सञ्चार प्रविधि मन्त्रीले नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएछ यो अभियान व्यक्ति आपत्तिजनक छ मन्त्रीहरूलाई आग्रह गर्न चाहन्छु जिब्रोमा ब्रेक लगाइयोस् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरूङको अभिव्यक्ति अलोकतान्त्रिक रहेको टिप्पणी गरेका छन् आफ्नो संगठनका केही चुनौतीबारे भनाइ राख्दा जीवरोध दिने अभिव्यक्ति सरकारका प्रवक्ताले नै दिएको भन्दै त्यसप्रति उनले संसदमा प्रश्न उठाएका हुन् हामी लोकतान्त्रिक देश हौ भनेर भन्छौं लोकतन्त्रको आधारभूत सिद्धान्त भनेको अभिव्यक्ति स्वतन्त्रता हो उनले भने एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो आफ्नो साङ्गठनिक केही चुनौती अभिव्यक्त गर्नुभयो भयो भने सरकारका प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुति दिन्छु भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो सांसद झाले आफूहरूलाई सभ्यता सिकाउने मन्त्रीको पार्टीका नेतालाई पहिला आफ्नै मन्त्रीलाई सभ्यता सिकाउन समेत चुनौती दिए प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीप्रति इङ्गित गर्दै उनले भने हामीलाई आएर त्यही दलसँग सम्बन्धित पाको अग्रजहरूले सभ्यता सिकाउनुहुन्छ भन्ने अनुरोध छ आफ्नै मन्त्री परिषदका सदस्यलाई पहिले सिकाउनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश संरचना भङ्ग गर्न माग गरेको छ प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपाकी सांसद रोशन कार्कीले प्रदेश सरकारमा भद्रगोल देखिएको बताइन् उनले भनिन् गण्डकीमा मन्त्री पद नै लिलामीमा छ यो के हो त्यसैले राप्रपाले यो प्रदेशलाई भङ्ग गरौँ सेतो हात्ती नपालौँ भनेको छ यस्तो खालको गाई जात्रा हेर्न नपरोस् मन्त्रीले तितेपाती र वनमारा हेर्न म वन मन्त्रालयमा जान्न भन्नुभएछ के वन मन्त्रालयमा तितेपाती र वनमारा मात्रै देखिन्छ यो मन्त्री परिषदको पनि अपमान भएको छ गण्डकी प्रदेशमा मन्त्रालय हेरफेरमा असन्तुष्टि जनाउँदै गण्डकीका वन तथा वातावरण मन्त्री राजीव गुरुङ दीपक मनाङले राजीनामा दिँदै वन मन्त्रालयको कामै नभएको टिप्पणी गरेका थिए उनी यसअघि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री थिए गुरुङले आफ्नो भागमा मन्त्री पद बेच्ने तयारीमा रहेको समेत प्रतिक्रिया दिएका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम गोर्खा मिडियामा लगानी भएको बारे आफूलाई केही थाहा नभएको बताएका छन् सूर्यदर्शन सहकारीको रकम अपचलनमा नाम मुछिएपछि लामिछानेसँग कास्की प्रहरीले काठमाडौँमा बयान लिएको थियो उक्त रकम त्यहाँ गएको बारे थाहा नभएको र राजीनामा नै दिइसकेको हुनाले त्यसको जिम्मेवारी आफूसँग नरहेको उनले बताएका छन् स्रोतले भन्यो उहाँले कम्पनीको कुनै पनि आर्थिक कारोबारमा आफू संलग्न नभएको जिकिर गरिरहनु भएको छ तर कम्पनीको सञ्चालक र प्रबन्ध निर्देशक भएको कुरा अस्वीकार गर्नु भएको छैन अनुसन्धानका लागि गोर्खा मिडिया कम्पनीमा छापा हान्न गएको प्रहरीको टोलीले लामीसानेसँग प्रारम्भिक बयान लिएको हो भदौ दश गति उनीसँग बयान लिएको कास्की प्रहरीले जनाएको छ कम्पनीमा छापा हान्न जाँदा प्रारम्भिक के रहेछ भनेर बुझ्नका लागि बयान लिएको हो प्रहरी स्रोत भन्छ बयानका क्रममा संसदीय समितिमा जे भन्नुभएको थियो त्यही दोहोरिएको छ अनुसन्धानका लागि कास्कीबाट डिएसपी बसन्त कुमार शर्माको नेतृत्वमा टोली काठमाडौँ गएको थियो लामिसानेसँगै रासोपाका सह महामन्त्री विपिन कुमार आचार्य पूर्व उपराष्ट्रपति दबहादुर पुनका छोरा दिपेश र पूर्व डिआइजी छविलाल जोशीसँग ठाडो बयान लिएको हो उनीहरूसँग भदौ आठमै बयान लिएको प्रहरी स्रोतको भनाइ छ लामिछानेले गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक भएर काम गरेका थिए सोही कनेक्सनका कारण उनी अनुसन्धानमा तानिएको प्रहरीले जनाएको छ कम्पनीसँग उहाँको आबद्धता देखिन्छ पोखरा महानगरको विज्ञ टोलीले अध्ययन गर्दा पनि उहाँको नाम उल्लेख छ अनुसन्धानमै सहभागी एक प्रहरीले भने बयानको क्रम सकिएको छैन अनुसन्धानले जे भन्छ सोही अनुसार प्रक्रिया अघि बढ्छ डिएसपी शर्माको टोलीले भदौ आठ र नौगत गोर्खा मिडियासँगै नेचर हब्स र नेचर नेस्ट इन्टरनेसनल कम्पनीको कार्यालयमा छापा हानेको थियो गोर्खा मिडिया नेटवर्क र सूर्यदर्शन सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राईकै समूहले तिनवटै कम्पनी सञ्चालन गरेको छ छानबिन र अनुसन्धानका क्रममा सूर्यदर्शन सहकारीको साढे पाँच करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा लगानी भएको पत्ता लागेको छ सहकारीका पीडित बचतकर्ताले दुई हजार अस्सी साउन बाइस गति प्रहरीमा जाहेरी दिएका थिए एक हजार सैतिस बचतकर्ताको उजुरीपछि छानबिन गरेर असोजको तेस्रो साता प्रतिवेदन सार्वजनिक भयो प्रतिवेदनका आधारमा प्रहरीले उन्नाइसजनालाई प्रतिवादी बनाएर भदौ चौबिस गते पक्राउ पूर्जी जारी गर्यो पीड़ितहरूले न्याय नपाउने देखेपछि माघ सोह्र गते पूरक छानबिनका लागि सरकारी वकिल नगरपालिका जिल्ला प्रशासन पोखरा महानगरपालिका जिल्ला प्रहरीसहित छवटा निकायमा निवेदन दिए उनीहरूकै जाहेरीका आधारमा माघ बिसदेखि पूरक अनुसन्धान सुरु भयो दुई हजार एक्कासी वैशाख सत्ताइस गते प्रतिवेदन महानगरमा बुझाए पूरक छानबिनमा नयाँ प्रतिवादी पनि थपिएर चौवालिसजना पुगेका छन् अझै उन्चालिसजना फरार रहेको र खोजी भइरहेको कास्की प्रहरीले जनाए सहकारी ठगी प्रकरण छानबिनका लागि गठित संसदीय समितिको कार्यवधि पन्ध्र दिन थप गरिएको छ मंगलबारको प्रतिनिधि सभा बैठकमा समितिका सभापति सूर्य थापाले प्रस्तुत गरेको समितिको कार्यवधि थप सम्बन्धी प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरिएको हो त्यस बेलाको प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको अडानपछि पन्ध्र गत पन्ध्र जेठमा संसदले सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति बनाएको थियो सुरुमा पाएको समय भदौ बाइसमा सकिँदै थियो छानबिन नसकिने भएपछि मङ्गलबार पन्ध्र दिनको समय थप गरिएको हो समितिका सभापति थापाले संसदमा अहिलेसम्म भएका का काम कारवाहीबारे जानकारी पनि गराए उनले हालसम्म समितिको एकाउन्नवटा बैठक बसेको मुलुकमा विद्यमान सहकारी समस्याको जरैदेखि पहिचान र समाधान गर्ने गरी विभिन्न सरकारवाला र विज्ञहरूसँग समेत छलफल भइरहेको जानकारी दिए नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विपक्षमा उभिन आग्रह गरेका छन् नेपाल कम्युनिष्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले मंगलबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै उनले एमसिसीको विरोध गर्न आग्रह गरेका हुन् अमेरिकाको सैन्य रणनीति अन्तर्गत नेपालमा एमसिसी ल्याइएको दावी गर्दै उनले सबै मिलेर यसको प्रतिवाद नगरी देश दोस्रो युक्रेन बन्ने खतरा रहेको बताएका छन् अमेरिकाको रणनीतिमा बस्यो भने नेपाल दोस्रो युक्रेन बन्ने खतरा रहेको छ सम्पूर्ण वामपन्थी राष्ट्रवादी शक्तिहरूलाई एक ढिक्का भएर प्रतिवाद गर्न म आग्रह गर्छु सबै मिलेर प्रतिवाद गर्न सकियो भने हाम्रो मुलुक सदाका लागि स्वाधीन बन्नेछ उनले भने गुरुङले चिनलाई घेराबन्दी गर्न एमसिसी मार्फत अमेरिकाले आइपिएस एसपिपी सैन्य रणनीति लाद्न खोजेको दावी अमेरिकी गरे अमेरिकी सैन्य रणनीतिको हिसाबले ब्याग भएका छैनन् प्रत्यक्ष एसपिपीको हिसाबले लागु नगरे पनि विचार नीति हिसाबले ब्याग भएका छैनन् उनले भने उनीहरूले सोझै सैनिक ल्याएर क्याम्प बनाउनभन्दा पनि बढीभन्दा बढी सूचना केन्द्र बनाउन खोजेको छ हामीले खबरदारी गर्न नसके कि राष्ट्रिय स्वाधीनता गुम्ने खतरा छ कार्यक्रममा उनले बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले अमेरिकी सैन्य क्याम्प राख्न टापु राख्न नदिएकाले सत्ता ढलेको दावी गरे नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीमाथि संसदीय अनुगमन समिति गठन गर्न माग गरेका छन् मंगलबार नेपाल कम्युनिष्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले राजधानीमा गरेको कार्यक्रममा उनले एमसिसीलाई राष्ट्रियता विरूद्ध प्रयोग हुन नदिन अनुगमन समिति बनाउन माग गरेका हुन् म त भन्छु एमसिसीमाथि संसदीय अनुगमन समिति बनोस् जसले व्याख्यात्मक टिप्पणी अनुसार लागू भइराखेको छ कि छैन त्यसमा के समस्या छ अनुगमन समितिले स्पष्ट पारेपछि जनता हल्लाको पछाडि लाग्नु पर्दैन एमसिसीलाई नेपाल विरुद्ध प्रयोग हुन नदिन कमसेकम एउटा भरपर्दो माध्यम चाहिन्छ भूषालले भने त्यसकारण ओली र देवबाजीहरू तपाईँहरू सत्तामा हुनुहुन्छ साँच्चीकै जनताका छटपटी र रा राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने दायित्वप्रति इमान्दार हुनुहुन्छ भन्ने पुरा गर्न माग गर्दछु जब अमेरिकी अधिकारीहरूले नै एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी आइपिएसको अङ्ग हो भनेपछि तब यो विवादमा परेको उनले दावी गरे आइपिएस अमेरिकीको चीन विरोधी घोषित मोर्चाबन्दी भएकाले स्वभावले नै नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न भएको उनको बुझाइ छ दलाल पुँजीवादले कम्युनिष्ट काङ्ग्रेस राजवादी विखण्डनवादी सबैलाई एउटै टे टेबुलमा डिनर गराउने भएकाले ठुल्ठूला भ्रष्टाचारमा भाग शान्ति राष्ट्रिय सहमतिअनुसार वितरण हुने उनले दावी गरे नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले एमसिसी परियोजनामा सैन्य रणनीति जोडिएको छैन भन्न सक्ने स्थिति अझै नरहेको बताएका छन् मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो कुरा बताएका हुन् उनले कतिपय क्षेप्यास्त्रहरू विद्युतबाट चार्ज गर्ने प्रकारको मोडालिटी पनि विकास भएको लेख गर्दै नेपालमा त्यसको सम्भावना रहेकाले यसै भन्न सकिने स्थिति अझै नरहेको बताए उनले होनुरुल भन्ने समुद्री हवाई टापुमा अमेरिकी सेनाको क्याम्प रहेको र त्यहाँ थुप्रै हात उत्पादन गर्ने क्रममा एउटा क्षेप्यास्त्र उत्पाद गरेको बताए उनले सो क्षेप्यास्त्रलाई चार्ज गर्न चार सय केबी भोल्टेज विद्युत चाहिने बताए उक्त क्षेप्यास्त्र पानीभित्र पनि लुकाएर राख्ने भएकाले नेपाल सजग हुनुपर्ने बताए उनले भने अहिलेको स्थितिमा विद्युतको प्रयोग त हरेक ठाउँमा भइरहेको छ प्रयोग गर्दै जाने क्रममा अहिले कतिपय छेप्यास्त्रहरू विद्युतबाट चार्ज गर्ने प्रकारको मोडालिटी पनि डेभलप भएको छ अहिले होनुरुल भन्ने समुद्री हवाई टापुमा अमेरिकी सेनाको क्याम्प त्यहाँ छ त्यहाँ थुप्रै हात हतियार उत्पादन गर्ने क्रममा एउटा छेप्यास्त्र पनि उत्पादन गरेको छ त्यो छेप्यास्त्र चार्ज गर्न चार सय केबी भोल्टेज कन्टिन्यू चाहिरहन्छ त्योसँग कति सम्बन्ध छ छैन थाहा छैन तर शङ्का गर्ने ठाउँ हुन सक्छ सा। त्यो सामान समुद्रभित्र लुकाएर राख्छ फायर गर्ने क्रममा समुद्र खोलेर फायर गर्छ त्यो प्रयोग गर्दैन भनेर भन्न सकिँदैन त्यसकारण सैन्य रणनीति जोडिएको छैन भनेर भन्न सकिने ठाउँहरू छैन उनले अहिले नेपालको इतिहासमै राष्ट्रियतामाथिको सङ्कट गम्भीर रूपमा देखिएको उल्लेख गरेका छन् नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम विक्रमचन्दले एमसिसीलाई सम्पूर्ण रूपमा अनुगमन नियन्त्रण र परिचालन गर्न कानुन नै बनाउनु पर्ने बताएका छन् पार्टीको अन्तर्राष्ट्रिय विभागले मंगलबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै उनले संसदबाट कानुन पर्ने पार्टीको दृष्टिकोण भएको स्पष्ट पारेका हुन् यहाँ घनश्यामजीले एमसिसीमाथि संसदीय अनुगमन समिति बनाउनु पर्ने माग गर्नुभयो बुद्धिजीवीहरूसँग छलफल गरेर हामीले एमसिसीलाई सम्पूर्ण रूपमा अनुगमन नियन्त्रण र परिचालनका लागि कानुन पर्ने पार्टीको दृष्टिकोण अघि सारेका छौँ यसलाई खुला छाड्न दैन दुई दुई पटक ठेक्का रद्द भएर अदालतमा मुद्दा पर्दा एमसिएले एमसिसी नेपालको कानुन अन्तर्गत छैन भनेर जवाफ दिएको छ अदालतले पनि दोधारे खालका अर्थ लगाएको छ यसले एमसिसी नेपालको कानुन संविधान संसद र जनताको अधीनमा छैन भन्ने देखायो उनले भने उनले एमसिसी र एमसिए दुवै प्रोजेक्ट नव उपनिवेशिक नीतिलाई नेपालमा कानुनी मान्यतासहित यहाँका राज्यलाई प्रयोग गरेर ल्याउन चाहेको हो भन्ने कुरा प्रष्ट भएको बताए एमसिसी भित्रभित्रै चलिराखेकाले यस विरुद्ध ठूलो बहस आवश्यक भएको सोही कार्यक्रममा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमसिसीमाथि नियन्त्रण गर्न संसदीय अनुगमन समिति बनाउनुपर्ने धारणा राखेका थिए संसदीय सुनवाई समितिले मंगलबार कतारका लागि प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलको सुनवाई गर्यो बिहान साढे एघार बजेबाट सुरु भएको सुनवाईका क्रममा न सांसदले गहकिला प्रश्न गरे न प्रस्तावित राजदूतले चाहे जति जवाफ दिन पाए करिब डेढ घण्टा चलेको संसदीय सुनवाई सुन्दा यस्तो लाग्थ्यो सांसदलाई कति बेला सुनवाईको औपचारिकता पूरा गर्ने भन्ने मात्र हतार थियो प्रस्तावित राजदूतलाई आफ्नो कार्ययोजना प्रस्तुत गर्न सुरुमा बिस मिनटको समय दिएको थियो लिखित रूपमा तीन पेजको कार्ययोजना पेस, पेस गरेका उनले त्यसको व्याख्या गर्न थाले नेपाली कामदारहरूको प्रमुख रोजगार गन्तव्य कतार भए पनि भोलिका दिनमा त्यो अवस्था रहन नसक्ने बताए ज जसको सम्झौता सकिएको छ तिनलाई फिर्ता पठाउन नीति कतारले लिँदैछ यसले नेपालीहरू थप मारमा पर्न सक्छन् पौडेलले भने एआई लगायत सूचना प्रविधिको विकासका कारणले समेत अदस्य कामदार कटौतीको नीति कतारले लिन सक्ने भएकाले नेपाल सरकारले ख्याल गर्नुपर्ने सुझाए आफू राजदूत भएर गए कतारबाट नेपालमा प्रत्यक्ष लगानी भित्र पहल गर्ने प्रतिबद्धता जनाए पोखरा र भैरवा विमानस्थलमा कतारबाट जहाज उडानका लागि पहल गर्ने र नेपालमा बढीभन्दा बढी पर्यटक आउने योजना पौडेलले सुनाए उताबाट पर्यटक लिएर आउने र यता पोखरा र भैरवाई विमानस्थलबाट नेपाली उत्पादन पठाउन सकियो भने दुवै देशको हितमा हुन्छ उनले भने यसमा मेरो पहल हुनेछ उनले नेपाल र कतारको सम्बन्ध कस्तो अवस्थामा छ अब कस्तो बनाउन भूमिका खेल्ने नेपालले कतारबाट के कस्ता लाभ लिन सक्छ कतारमा रहेका नेपालीहरूको अवस्था के छ जस्ता विषयमा बोल्न खोजेका थिए तर समय नै पाएनन् पौडेलजी अब सकियो किनभने हामीले तपाईँको कार्ययोजना हेरेका छौ बिस मिनट समय दिएको पच्चीस मिनट भइसक्यो व्याख्या गर्न थाल्नु भयो भने अझै एक घण्टा लागिहाल्छ समितिका सभापति ईश्वरी देवी नेवानीले भनिन् अब टुङ्ग्याउनेतिर लाग्दा हुन्छ त्यसपछि पौडेलले थप दुई मिनट समय मागे दूतावासको संरचनामा सुधार लगायत कार्य गर्न आवश्यक रहेको भन्दै त्यसका लागि पहल लिने प्रतिबद्धता जनाए त्यसपछि सांसदहरूले प्रश्न सोधे नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले कतारबाट नेपालमा कसरी लगानी भित्राउन सक्छौ भनेर सोधे नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले कार्ययोजनामा आवश्यकता मेहनत नपुगेको टिप्पणी गरे कार्ययोजना ठिकै छ सा, नराम्रो छैन तर अझ मेहनत चाहिएको जस्तो देखिन्छ उनले भने नेपालमा उच्चस्तरीय भ्रमणका लागि पहल लिनुपर्ने र कतारमा रहेका नेपाली कामदारहरूले सामाजिक सुरक्षा सेवा सुविधा र सहुलियत पाउने सुनिश्चितता हुनुपर्नेमा जोड दिए कतारका लागि प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलले आफ्नो पहिलो प्राथमिकता श्रमिकका समस्या समाधान हुने बताएका छन् मंगलबार सिंहदरबारस्थित संसदीय सुनवाई समितिमा सांसदहरूको प्रश्नको जवाब दिँदै पौडेलले श्रमिकका समस्या समाधानका लागि लाग्ने व्यापारसँग जोडिएका कुराहरू प्रत्यक्ष एफडीआई भित्राउने विषयमा लागि पर्ने बताए सांसदहरूले नेपालको पानी कतारमा बिक्री गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नमा उनले त्यसका लागि पनि आफूले पहल गर्ने बताए कतारसँग पानी व्यापार अलैँची लगायत अर्थोडक्स चिया लगायत थुप्रै कुराहरू रहेको र यस्ता कुरा पुर्याएर बिक्री गर्न त्यतिकै जटिल रहेको पनि उल्लेख गरे उनले विगतमा आफू अलिअलि राजनीतिक सामाजिक क्षेत्रमा पनि लागेको तर अहिले कुनै जिम्मेवारीमा नरहेको बताए आफ्नो अध्ययन औद्योगिक क्षेत्र रहेको मास्टर डिग्री गर्दा श्रमिकको विषयमा थेसिस गरेको बताउँदै श्रमिक व्यवस्थापन र समस्याका बारेमा आफूले विगतमा धेरै अनुसन्धान गरेको उल्लेख गरे श्रमिकका बारेमा आफूलाई ज्ञान र अनुभव रहेको बताउँदै उनले विराटनगर जुट मिलको पुनर्संरचनाको लागि छ महिना लागि परेर त्यसको प्रतिवेदन पनि नेपाल सरकारलाई बुझाएको उल्लेख गरे उनले भने मैले ले करिब छ महिना झुट मिलमा श्रमिकसँग बिताएकाले श्रमिकका समस्या बुझ्छु त्यसकारण मेरो ज्ञान बुद्धि विवेक र क्षमताले भ्याएसम्म श्रमिकको पक्षमा काम गर्छु त्यहाँ जानुभएका पूर्व राजदूतले पुरा समय सुत्न नपाउँदा मधुमेह औषधि मधुमेह भएर औषधि खानुपर्छ भन्नुहुन्थ्यो मलाई डर पनि देखाउनु भएको थियो उहाँले तर म त्यहाँ गएर जस्तो समस्या परे पनि गर्छु श्रमिकहरूका कार्यस्थलका समस्याका कुराहरू आए तलबका कुरा आए त्यहाँ श्रमिकको न्यूनतम तलब एक हजार रियाल पाँच सय रुपियाँ आवासका लागि र तिन सय रियाल खाना खर्च भनेर दिने गरेको रहेछ त्यसलाई नेपालीमा रूपान्तरण त्यसलाई नेपालीमा रूपान्तर गर्दा तुलनात्मक रूपमा कम नै हो कतारले आफ्ना नागरिकले काम गर्दा जति पाउँछन् त्यही अनुसार सेवा सुविधा दिने भनेको तर पनि त्यो नपाएकोले त्यसलाई संशोधनका लागि प्रयास गर्ने बताए प्रस्तावित राजदूत पौडेलले कतारमा यदि महिला कामदारलाई घरेलु कामदारको रूपमा जान अनुमति दिने हो भने कति घण्टा समय काम दिने हो तोकिनुपर्ने बताए महिलाहरूलाई फोन समेत नदिने गरेको उनीहरूको शारीरिक र मानसिक सुरक्षालाई सम्बोधन गर्ने हो भने महिला श्रमिकका लागि पहल गर्ने उनले बताए सत्तारूढ़ दल नेकपा एमालेका सांसद भीम आचार्यले परराष्ट्र मन्त्री आर्जु देवबा राणाको हालै भएको भारत भ्रमणमा त्यहाँका परराष्ट्र मन्त्री प्रधानमन्त्री लगायतका नेताहरूसँग हात मिलाउनु मात्र ठूलो कुरा नभएको बताएका छन् संसदको मंगलबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा परराष्ट्र मन्त्रीसँगको छलफलमा सांसद आचार्यले भ्रमणबाट कुन परियोजनाले ब्रेक थ्रू भयो भन्दै त्यसको जानकारी दिन आग्रह गरे पञ्चेश्वरको विषयमा जेनेरल कुरा भयो स्पेसिफिक कुरा चाहिँ के भयो प्रश्न गर्दै उनले भने गएर हात मिलाएको फलानालाई भेटेको भनेर प्रसार हुन्छ यो प्रसार गरिनु ठुलो कुरा होइन उनले विषय महत्त्वपूर्ण कुरा हुने बताए उनले भने राजदूत नियुक्तिको रिजल्ट हेर्दा रिटायर जीवन बिताएको देख्छु नेपालका लागि केही गरेको देख्दिन नियुक्ति गर्दा क्षमता के हो त्यो पनि हेरिएन उनले भनेका छन् चिकित्सा शिक्षा आयोगले निकालेको एमबिबिएस परीक्षाको नतिजाको विषयमा रासोपाकी सांसद सुमना श्रेष्ठले प्रश्न उठाएकी छन् मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले विद्यार्थीहरूले हेल्प अस कसैले हामीलाई सुनेनन् भनेर इमेल गरेको बताएकी हुन् उनले विद्यार्थीहरूको धेरै माग नभएको भन्दै भनिन् विद्यार्थीको वन माग ओएमआर सिट उपलब्ध गराऊ प्रश्नपत्र उपलब्ध गराऊ कि उत्तर उपलब्ध गराऊ र यो पाउनको लागि भौतिक रूपमा उपस्थित हुने काठमाडौँ केन्द्रित नियम नबनाइयोस् डिजिटल्ली विद्यार्थीले पाउनुपर्छ भनेर भन्नुभयो उनले नतिजा निकाल्दा प्राविधिक त्रुटि भएको हो भने कसको कारणले भएको हो र यसलाई नदोर्याउन के गर्नुपर्छ भन्दै सरकारको ध्यान आकर्षण गराइन् हरेक पटक विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था सिर्जना गर्नु भएन यसै पनि विद्यार्थीले राजनीतिक हस्तक्षेप भयो भनेर निराश छन् हामीले राजनीतिक रङ नदिउँ भनेर थाम्न खोजेको छ तर पारदर्शी भएन भने जेसुकै भाष्य बन्छ उनले भनिन् त्यो भाष्य परिभाषा निर्माण गर्न सरकारले खोजेको देखिन्छ चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री सहदस शिक्षा र स्वास्थ्य मन्त्री हुनुहुन्छ म ध्यानकर्षण गराउँछु नेपाल बार एसोसिएसनले आन्दोलन तत्कालका <णिया> लागि स्थगित गरेको छ मंगलबार नेपाल बार एसोसिएसनमा पत्रकार सम्मेलन गर्दै आन्दोलन तत्कालका लागि स्थगित भएको जानकारी गराइएको हो नेपाल बार एसोसिएसन र सर्वोच्च अदालतको बार बेन्च समन्वय समितिबीच आइतबार वार्ता भएपछि आन्दोलन तत्कालका लागि स्थगित गर्ने सहमति भएको हो वार्तापछि निकासका लागि पाँच सदस्य कार्यदल गठन भएको छ सोही क्रममा बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे प्रधान न्यायाधीशको आग्रहमा आन्दोलन स्थगित भएको तर अन्त्य नभएको बताए उनले भने प्रधान न्यायाधीशको के आग्रह रह्यो भने न्यायपालिका सबैको हो यता कार्यदलमा कुरा गर्ने र बारको आन्दोलन पनि यसरी दैनिक रूपमा हुने हो भने त्यसले राम्रो सन्देश जाँदैन यसलाई स्थगित गर्नु पर्यो भनेर अनुरोध गर्नु भएपछि अनुरोध अनुसार आन्दोलन स्थगित गर्छौँ भनेका हौँ यो स्थगित हो अन्त्य होइन कुरा मिलेन भने राखेको कुरामा विवाद गरेर बस्ने पक्षमा छैनौँ गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने भन्दै संसदमा आवाज उठेको छ मङ्गलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै काङ्ग्रेस सांसद चन्द्र भण्डारीले गायिका माझीलाई सार्वजनिक गर्न माग गरेका छन् संसद बैठकमा उनले भने मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीहरूको हरेक मनले भनेको छ कुनै उपाय छ भने धारणा छ भने कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस् उनले यो माग राखेर आफूले गायिका माझीको अधिकार हनन नगरेको समेत बताए उनले विष्णु माझीले गत साता ल्याएको चर्चित गीत आइना आमा युति जयमाको प्रशंसा समेत गरे यो गीतले नेपाली समाज नेपाली संस्कृति झल्काएको सांसद भण्डारीको भनाइ छ गायिका माझीको उक्त गीतलाई अहिलेसम्म एक करोडभन्दा बढी पटक हेरिएको छ लामो समयदेखि गायिका माझी सार्वजनिक जीवनमा देखिएकी छैनन् गुपचुप जीवन, गुप जीवन बाँचेरै उनले हिट गीत दर्शक श्रोतामाझ ल्याएकी छन् पछिल्लो गीतले पनि निकै चर्चा बटुलेको छ यसपटकको दसैँमा सर्वसाधारणले नयाँ नोट नपाउने भएका छन् नेपाल राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता डाक्टर राम पोखरेलले पुरानो सुकिला नोट सटही गरिदिने तर नयाँ नोट नदिने बताए राष्ट्र ब्याङ्कले हरेक दसैँ तिहारलाई लक्षित गर्दै नयाँ नोट सटही गर्दै आएको थियो नयाँ नोट सटही गर्दा खर्चको व्यवस्थापनमा समस्या भएपछि राष्ट्र ब्याङ्कले केही वर्ष अघिदेखि नयाँ नोटको सट्टा सुकिला नोट दिने अभ्यासलाई अघि बढाउने योजना बनाएको थियो तर सकेको थिएन उक्त योजना यसपटकको दसैँबाट लागू गरिने डाक्टर पोखरेलले जानकारी दिए उनले भने ठुलो लागत लगाएर छापेको नोट दशैमा धेरै फोहोर हुने र त्यसको आयु समेत घट्ने गरेको छ यसकारण दसैँमा नयाँ भन्दा पनि सुकिला नोट, तयारी का सु। दस, का का नोट दिने तयारी गरेका छौँ दसैँ तिहारका लागि पाँच दस बिस पचास र सयका साना दरका नोट सटहीको सुविधा दिँदै आएको राष्ट्र ब्याङ्कले यसपटक पनि सुविधा दिनेछ यसपटक पनि प्रतिव्यक्ति अठार हजार पाँच सयकै हाराहारीमा नोट सटही गरिने राष्ट्र ब्याङ्कले जनाएको छ नेपाली बजारमा अहिले छ खर्ब सडसठी अर्ब रुपियाँ बराबरको नोट चलनचल्तीमा रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष तथा सांसद राजेन्द्र लिङदेनले सरकारले एनसिएललाई किस्ताबन्दीमा किन कर तिर्ने मौका दिएको भन्दै प्रश्न गरेका छन् उनले दुई ठूला दल मिलेर बनेको सरकारले गर्छु भनेको राम्रो काम भनेको एनसेललाई कर सुविधा दिनु पो रहेको भन्दै व्यङ्गे गरेका हुन् मङ्गलबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले सरकारले एनसेललाई एनसेल दोहोनो गाई बनाएको बताए किस्तामा कर तिर्ने सुविधा दियो किन यस्तो हुन्छ किन व्यापारी कर तिर्न यहाँ अप्ठ्यारो मान्छन् होला एनसेलको व्यापार मलेसिया कम्बोडियामा छ त्यहाँ विवाद आउँदैन यहाँ मात्र किन आउँछ उनको प्रश्न थियो उनले अहिले रुस युक्रेन युद्धमा चालिस नेपालीको ज्यान गएको र विपिन जोशी लगायतको अत्तोपत्तो नभएको भन्दै भने गल्फमा मात्र हजारौँ युवा जेलमा छन् कैयौं मृत्युदण्ड कोरेर बसेका छन् चाडबाडमा महँगी चरम बढेको छ सरकारको यस्तो विषयमा कुनै ध्यान छैन उनले सरकार काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर जस्तो अवस्थामा भएको आरोप लगाए साथै उनले खुल्ला मञ्चमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको विरोध गर्नेहरूलाई धरपकड र पक्राउ गरिएको विषयमा समेत प्रश्न उठाए खुल्ला मञ्चमा केही युवाले विरोध जनाए सरकार सुध्रिनुपर्ने रहेछ भनेर गम्भीर हुनुपर्नेमा जुन प्रकारले आक्रमण र धरपकड गर्यो शुभ सङ्केत होइन यसलाई तपाईँले पक्रेर र ठूलो स्वरमा जनताको आवाज दबाउन सकिन्न जनताले अहिलेको व्यवस्थामा चित्त बुझाएका छैनन् भनेर बुझ्नुहोस् र सच्याउनुहोस् आफूलाई उनले भनेका छन् आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले एनसेलको नवीकरण कानून विपरीत भएको भन्दै एनसेल र प्रधानमन्त्री प्रधानमन्त्रीबीचको सम्बन्धबारे जवाफ माग गर्दै एनसेल भागे कसले जिम्मा लिने भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका छन् मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद शाहले सरकारले कानून विपरीत एनसेलको नवीकरण गर्न लागेको आरोप लगाएका हुन् ठूला बडालाई एउटा कानून लाग्ने अनि सानालाई अर्को कानून लाग्ने हुन्छ एनसेलले अरबौं रुपियाँ राजस्व रोकेर राखेको छ सरकारलाई बुझाएको छैन उनले भने यदि त्यो पैसा उठेन भने विदेशी र्ता भाग्यो भने त्यो राजस्व कसले दिने प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ कि पर्दैन उनले करदाता कार्यालयले तोकिएको राजस्व नलिकन सरकारले एनसेलको नवीकरण गर्ने निर्णय गरेको आरोप लगाए उनले प्रधानमन्त्रीको एनसेलसँगको सम्बन्धबारे जान्न चाहेको बताए उनले आम जनताले आफ्नो संस्थाले नवीकरण गर्नुपर्दा राजस्व छुट नपाई जरिवाना गराउने गरिएको भन्दै ठुला बडाका लागि अर्कै कानून लाग्ने हो भनी प्रश्न समेत गरे कानून विपरीत फेरि एनसेलको नवीकरण हुने भएछ करदाता कार्यालयले तोकिएको राजस्व नलिकन सरकारले किस्ता मा राजस्व लिने गरी नवीकरण गर्ने निर्णय गर्यो यस्तो निर्णय तेस्रो पटक गर्यो उनले भने यो नवीकरण कुन कानुन अन्तर्गत रहेर रहे गरियो भन्ने प्रश्न गर्न चाहन्छु प्रधानमन्त्रीको एनसेलसँग कस्तो कनेक्सन छ हामी जान्न चाहन्छौँ नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले चिकित्सा शिक्षा आयोगले एमबीबीएस परीक्षाको नतिजा किन रोल नम्बरको का आधारमा कायम गरेको भनी प्रश्न गरेका छन् मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले उच्च शिक्षालाई सुधार गर्नुपर्ने चर्चा चलेका बेलामा गम्भीर गल्ती भएको बताए चिकित्सा शिक्षा आयोगले एक भदौमा लिएको एमबीबीएस प्रवेश परीक्षाको नतिजा चौध भदौमा सार्वजनिक गर्यो समान अङ्क प्राप्त गर्ने विद्यार्थीको योग्यता क्रम टाइप्रेकको आधारमा कायम गर्नुपर्ने कायम गर्नुपर्नेमा किन रोल नम्बरको आधारमा भयो उनको प्रश्न थियो उनले चिकित्सा शिक्षा आयोग कार्यकारी समितिले र परीक्षा समितिले गम्भीर गल्ती गरेको बताए यसमा आयोगले फेरि मानवीय गल्ती भएको भनी विज्ञप्ति निकालेको प्रति उनले आपत्ति जनाए मानवीय गल्ती भनेर विद्यार्थीको भविष्य धरापमा पार्न पाइन्छ उनले प्रश्न गरेका छन् विदेश पठाइदिन्छु भनेर ठगी गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ पक्राउ पर्नेहरूमा काभ्रेको रोसी गाउँपालिका सल्लेखापानीका बत्तीस वर्षीय बुद्ध लामा र बर्दियाको गेरुवा गाउँपालिका दुईका त्रिचालिस वर्षीय मानबहादुर चौधरी छन् उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार पक्राउ गरेको हो उनीहरूले न्युजिल्यान्ड उज्जेकिस्तान लगायतका देशहरूमा रोजगारीका लागि पठाइदिने भन्दै ठगी गरेको प्रहरीको भनाइ छ लामाले सातजनाबाट दस लाख रुपियाँ र चौधरीले छजनाबाट बाह्र लाख पचास हजार रुपियाँ लिएर ठगी गरेको आरोप छ पक्राउ दुवैजनालाई वैदेशिक रोजगार विभागको कार्यालय पठाइएको छ मंगलबार पनि सेयर बजारको वृद्धिमा निरन्तरता देखिएको छ अघिल्लो दिन एक सय सत्ताइस अङ्क बढेको बजारमा मंगलबार केही करेक्सनको अपेक्षा रहे पनि बजारले वृद्धिलाई निरन्तरता दिएको हो नेप्से परिसूचक यस दिन छ दशमलव नौ चार अङ्क बढेर अठाइस सय तिस अङ्कमा कायम भएको छ परिसूचक बढ्दा कारोबार रकम सामान्य बढेको छ सा। अघिल्लो दिन तेह्र अर्ब दस करोडको कारोबार भएकोमा का मङ्गलबार तेह्र अर्ब सन्ताउन्न करोडको कारोबार भयो कुल एक सय छ कम्पनीको मूल्य बढ्दा एक सय तेत्तिसको घट्यो भने पाँचको स्थिर रह्यो यस्तै बिमा क्षेत्रमा आकर्षण देखियो निर्जीवन बिमा समूह सबैभन्दा धेरै चार दशमलव सात आठ प्रतिशत बढ्यो भने जीवन बिमा समूह दुई दशमलव दुई आठ प्रतिशत बढ्यो त्यस्तै विकास बैङ्क एक दशमलव तिन दुई होटल तथा पर्यटन शून्य दशमलव छ पाँच माइक्रो फाइनान्स शून्य दशमलव तिन छ प्रतिशत बढे ब्याङ्किङ शून्य दशमलव छ सात फाइनान्स एक दशमलव पाँच सात हाइड्रो पावर शून्य दशमलव पाँच शून्य लगानी शून्य दशमलव चार उत्पादन शून्य दशमलव एक अन्य शून्य दशमलव एक आठ व्यापार शून्य दशमलव चार एक प्रतिशत घटे अब अन्तर्राष्ट्रिय खबर डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको सबैभन्दा ठूलो जेलमा साताव्यापी रूपमा चलेको जेल, जेल तोड्ने प्रयासका क्रममा कम्तीमा एक सय उन्तिसजनाको मृत्यु भएको आन्तरिक मन्त्रीले मङ्गलबार बताएका छन् उक्त घटनामा मृत्यु भएका मध्ये जनाको चेतावनीपछि गोली हानेर मृत्यु भएको बताउँदै मन्त्री ज्याकवेवन सावानीले एक भिडियो सन्देश मार्फत घटनाको जानकारी गराएका हुन् उनका अनुसार राजधानी किनसासाको मकाला जेलमा कम्तीमा जना घाइते भएका छन् यस घटनामा धेरै मानिसहरूलाई कुल्चिएको वा तथा भिडभाडमा प्रभावित भएको र धेरै महिलाहरू बलात्कृत भएको मन्त्रालयले जनाएको छ प्रत्यक्षदर्शीहरूले सोमबार जेल परिसरमा लामो समयसम्म गोली चलेको तथा ता तनावपूर्ण अवस्था सिर्जना भएको बताएका छन् एक इलेक्ट्रिसियन दड्डी सोसोले घटनापछि सुरक्षा बलका गाडीले सब लिएर गएको देखेको बताएका हुन् सरकारका प्रवक्ता प्याट्रिक मोयाले राष्ट्रिय टेलिभिजनलाई हाल स्थिति नियन्त्रणमा रहेको बताएका छन् भने अधिकारीहरूले कति कैदीहरू भागे वा भाग्ने प्रयास गरे भन्नेबारे केही उल्लेख गरेका छैनन् पूर्वी चीनको एउटा माध्यमिक विद्यालय बाहिर मंगलबार एउटा स्कुल मा, बस मानिसहरूको भिडसँग ठोकिँदा एघारजना अभिभावक र विद्यार्थीहरूको ज्यान गएको सरकारी सञ्चार माध्यमहरूले जनाएका छन् राज्य प्रसारणकर्ता सीसीटीभीले बिहान सात बजेर सत्ताइस मिनटमा सान्डोङ प्रान्तको ताइआन सहरको विद्यालय पुग्दा ड्राइभरले गाडीको नियन्त्रण गुमाएको बताएको छ सीसीटीभीका अनुसार बस सडक छेउमा अभिभावक र विद्यार्थीहरूको भिडसँग ठोकिएको थियो हालसम्म एघारजनाको मृत्यु भएको छ जसमध्ये छजना अभिभावक र पाँचजना विद्यार्थी थिए प्रसारणकर्ताले जनाएको छ साथै घाइते हुने मध्ये एक व्यक्तिको अवस्था गम्भीर रहेको र अन्य बाह्रजनाको अवस्था सामान्य रहेको बताएको छ सा। सामाजिक सञ्जालमा प्रसारित फोटो र भिडियोमा रगतले लतपतिएका मानिसहरू खैरो बस नजिकै सड़कमा लडेको देखाइएको छ ड्राइभरलाई स्थानीय प्रहरीले पक्राउ गरेको र घटनाको अनुसन्धान भइरहेको सिसिटिभीले जनाएको छ युगाण्डा प्रहरीले पूर्वी अफ्रिकी राष्ट्रमा भ्रष्टाचारको विरोधमा जुलुस निकाल्ने क्रममा सोमबार राजधानी कम्पालामा तीन अर्धनग्न प्रदर्शनकारीलाई पक्राउ गरेको छ यस वर्षको सुरुमा युवाहरूको नेतृत्वमा भएको सरकार विरोधी प्रदर्शनसँग जोडिएको युगाण्डा स्वतन्त्रता अभियन्ता भनेर चिनिने नागरिक समाजका सदस्य महिलाहरूलाई संसदतर्फ जाने क्रममा पक्राउ गरी हिरासतमा लिएको थियो ती महिलाहरूले महिला र बालबालिको गो भविष्य बचाउँ भ्रष्टाचार अन्त्य गरौँ भन्ने नारा लगाएका थिए युगाण्डा गरिब होइन तिनीहरूले हाम्रो सम्पत्ति चोरिरहेका छन् एउटै प्लेका डमा लेखिएको थियो एक वकिल इरोन किइजाले एएफपीलाई भने त्यहाँ तिनजना युवतीहरू भ्रष्टाचारको विरोध गरिरहेका थिए र उनीहरूलाई पक्राउ गरी अहिले कम्पाला सेन्ट्रल प्रहरी स्टेसनमा हिरासतमा राखिएको छ उनीहरूलाई के अभियोग लगाइएको हो भन्ने खुल्न सकेको छैन अब अपपालो खेल खबरको एन्फा महिला लिग अन्तर्गत मंगलबार भएको दोस्रो खेलमा विभागीय दुई टोली नेपाल पुलिस क्लब र एपिएफ फुटबल क्लबले अङ्क बाँडेका छन् सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिस र एपिएफले गोलरहहित बराबरी खेल्दै अङ्क बाँडेका हुन् पुलिसलाई दबावमा राखेको एपिएफले गोल गर्ने धेरै अवसर गुमाएको थियो दिउँसो मुसलधारे पानी, पानी परेपछि चार बजे सुरु हुनुपर्ने खेल साढे बजे सुरु भएको थियो यस्तै मंगलबार नै भएको पहिलो खेलमा कर्णाली प्रदेश र चन्द्रपुर नगरपालिकाले पनि बराबरीमा खेल टुङ्क्याउँदै अङ्क बाँडेका थिए कर्णाली र चन्द्रपुरको खेल एक गोलको बराबरीमा सकिएको थियो अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गरेको लिगमा दस टोली सहभागी छन् सं। बुधबार सङ्कटा क्लब र त्रिभुवन आर्मी फुटबल क्लब बीच खेल हुनेछ गोल्डेन गेट इन्टरनेसनल कलेज र ल्यान्डमार्क एकाडेमीले प्रथम अन्तर्कलेज छात्रा बास्केटबल प्रतियोगितामा मङ्गलबार लगातार दोस्रो जित हात पारेका छन् प्रोफेसनल एडुकेसन कन्सल्टेन्सी पिइसीद्वारा आयोजित प्रतियोगिताको समूह बीको खेलमा गोल्डेन गेटले ट्रिटन इन्टरनेसनल कलेजलाई छयालिस अठारले सहजै पराजित गर्यो सुरुमा तिन क्वार्टरमा गोल्डेन गेटले एघार शून्य चौध शून्य र दस चारको अग्रता लियो चौथो तथा अन्तिम क्वार्टरमा गोल्डेन गेट एघार चौधले पछि परि पनि जितलाई असर गरेन गोल्डेन गेटकी आयुषा महर्जनले तेह्र अङ्क जोडिन् सानागाउँ स्थित रोयल स्पोर्ट्स सेन्ट्रलको कोर्टमा प्रतियोगितामा समूह बीकै अर्को खेलमा ल्यान्डमार्क एकाडेमीले कान्जिरोहामाथि अठाइस पच्चिसको कठिन जित निकालेको हो ल्यान्डमार्कले पहिलो क्वार्टरमा छ दुई दोस्रोमा दुई एघार तेस्रोमा पन्ध्र एक र चौथोमा पाँच एघार अङ्क जोड्यो ल्यान्डमार्की मिका केसीले सोह्र अङ्क जोडिन् त्यस्तै समूह एक खेलमा रातो बङ्गलाले ब्लुबर्नलाई तेइस सातले हरायो रातो बङ्गलाकी समृद्धि शाहले दस स्कोर गरिन् चारै क्वार्टरमा अग्रता लिएको रातो बङ्गलाले क्रमशः चार एक नौ चार छ शून्य र चार दुईको प्रदर्शन गर्यो एभरेस्ट महिला भलिबल लिग ईडब्ल्युभीएलको फ्रेन्चाइजी टिम गण्डकी थन्डर्सले आफ्नो लोगो सार्वजनिक गरेको छ सा। गण्डकीले सोमबार आफ्नो सामाजिक सञ्जाल मार्फत अफिसियल लोगो सार्वजनिक गरेको हो गण्डकीले छिट्टै आफ्नो विदेशी खेलाडी पनि सार्वजनिक गर्ने टिमका निर्देशक विकास खेतानले जानकारी दिए ईडब्लुभीएल आगामी असौ देखि उन्नाइस गतेसम्म त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुनेछ नेपाली टिम नेपाली राष्ट्रिय टिमकी स्पाइकर सरस्वती चौधरी मार्की प्लेयर रहेको गण्डकीले नेपाली खेलाडीहरूको नाम यसअघि नै सार्वजनिक गरिसकेको छ सा। गण्डकीमा राष्ट्रिय टिमका खेलाडी कविता भट्ट र प्रगतिनाथ रहेकी छन् यस्तै राष्ट्रिय टिमबाट खेलिसकेकी लक्ष्मीचन्द्र र रिमा कुमार छन् टिममा आरती चौधरी स्नेहा ठगुन्ना र सरस्वती जैसी रहेका छन् इन्फिनिटी ड्रिम्सको आयोजनामा पटक महिला भलिबलको फ्रेन्चाइज लिग एभरेस्ट वुमन्स भलिबल लिगको पहिलो संस्करणमा छटौलीले सहभागिता जनाउनेछन् अब पालो आजको हेल्थ टिप्सको आजको हेल्थ टिप्समा हामीले मानसिक स्वास्थ्य समस्याको पहिचान र उपचारका विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ विश्व स्वास्थ्य सङ्गठनका अनुसार स्वस्थ मानिस भन्नाले कुनै पनि रोग लाग्नु वा असक्त नहुनु मात्र नभई पूर्ण रूपमा शारीरिक मानसिक आध्यात्मिक र सामाजिक स्वस्थताको गतिशील अवस्था हो मानसिक स्वास्थ्य भन्नाले कुनै पनि व्यक्तिले आफ्नो क्षमतालाई पहिचान गर्न सक्ने जीवनका सामान्य तनावलाई व्यवस्थापन गर्न सक्ने उत्पादनशील ढङ्गले काम गरी आफ्नो समुदायमा योगदान दिन सक्षम रहने अवस्था भन्ने बुझिन्छ मानसिक स्वास्थ्यमा समस्या भन्नाले मानिसको भावना संवेद विचार र व्यवहारमा आएको परिवर्तनले व्यक्ति आफू वा सम्बन्धित व्यक्ति वा दुवैलाई प्रभावित गर्दै व्यक्तिको सामाजिक तथा व्यावसायिक र पेसागत क्षेत्रमा नकारात्मक असर पर्ने अवस्था भन्ने बुझिन्छ मानसिक समस्याका लक्षणहरू व्यवहारिक लक्षणहरूमा बरबर आउनु समाजबाट टाढा रहनु आक्रामक व्यवहार देखाउनु सरसफाइमा ध्यान नदिनु र टोलाउनु हुन् भने शारीरिक लक्षणहरूमा अत्याधिक थकानको महसुस गर्नु दुब्लाउँदै जानु कमजोर वा शिथिल हुनु निद्रामा गडबडी हुनु र खानामा रुचि घट्नु रहेका छन् यस्तै सोचाइतर्फ निराशावादी सोच आउनु निर्णय गर्न नसक्नु आत्महत्या सम्बन्धी सोचाइ आउनु चिन्ता लागिरहनु स्मरण शक्तिमा रास आउनु र भावनात्मक लक्षणहरूमा दुखी महसुस गर्नु आत्तिनु डराउनु आवश्यकभन्दा बढी खुसी महसुस गर्नु आफूलाई दोषी महसुस गर्नु मानसिक स्वास्थ्यमा समस्या आए के गर्ने तपाईँको भावना कुनै विश्वासपात्र साथी परिवारका सदस्य वा परामर्शदातासँग बाँड्नुहोस् यस्तै मानसिक स्वास्थ्य सम्बन्धी विशेषज्ञ जस्तै मनोरोग विशेषज्ञ वा मनोवैज्ञानिकसँग कुरा गर्नुहोस् यदि तुरन्त सहयोग आवश्यक छ भने मानसिक स्वास्थ्यको हेल्पलाइन वा सङ्कट हेल्पलाइनमा सम्पर्क गर्नुहोस् यी सेवा चौबिसै घन्टा उपलब्ध छन् मानव आत्महत्या वा आत्महानिको सोच आएमा कुराकानी गर्न एक एक छ फोन गर्न सकिन्छ आफ्नो ख्याल राख्नुहोस् पर्याप्त निद्रा स्वस्थ र सन्तुलित खानपान नियमित व्यायाम ध्यान योगले तनाव व्यवस्थापनमा मद्दत पुर्याउँछ मादक पदार्थ लागु औषध वा अन्य कुनै हानिकारक पदार्थहरूको प्रयोग नगर्नुहोस् जसले मानसिक स्वास्थ्यलाई थप बिगार्न सक्छ यदि कुनै व्यक्ति तुरुन्तै खतरामा छन् आपतकालीन सेवाहरूलाई कल गर्नुहोस् आधिकारिक निकायको मद्दत आउने बेलासम्म व्यक्तिलाई एक्लै नराख्नुहोस् सङ्कटपछि निरन्तर सहयोग दिनुहोस् वा खोज्नुहोस् र दीर्घकालीन उपचार गर्नुहोस् मानसिक स्वास्थ्यलाई गम्भीरताका साथ लिनुहोस् र चाँडो सहयोग खोज्नुहोस् यसले पुनर्स्थापनामा महत्त्वपूर्ण फरक पार्न सक्छ यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मानसिक स्वास्थ्य समस्याको पहिचान र उपचारका विषयमा विशेष जानकारी हवस् त दर्शक महानुभाव आजका मुख्य समाचार अहिलेलाई यति नै हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला देशभित्रबाट हेर्दै दे हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै दे हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट भनेर लेखिदिनु होला हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ पल पलको न्युज अपडेटको लागि हेर्दै नमस्कार